समादरणीय दर्शकवृन्द, नमस्कार, शुभ प्रभात साथै ओम आदिको प्रभातकालीन अभिवादन। म हुँ राजु अधिकारी र यो कार्यक्रमको नाम हो ओम आदि गुरुवाणी। र यस कार्यक्रममा हामी विगत अनेकौं श्रृङ्खलाहरू माध्यमबाट यहाँहरूको बीचमा परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका दिव्य महत्त्वमयी अमृतमय ज्ञान र स्वरूप पस्किँदै आइरहेका छौँ। परम पूज्य बालयोगी आदित्यज्यू बारम्बार हामीलाई निर्देश दिने गर्नुहुन्छ कि मेरो प्रचार होइन, मेरा कृतिहरूको प्रचार गर। मेरो चर्चा र व्याख्या होइन, मेरा आविष्कारहरूको चर्चा र व्याख्या गर। वास्तवमा परम पूज्य बालयोगी आदित्यज्यूका आविष्कारहरू, कृतिहरू र रचनाहरू अद्भुत, अलौकिक र विलक्षण किसिमका छन्। उहाँले आविष्कार अर्थात् निर्माण गरेको त्रिगजुर शिवालय होस्, या उहाँले लेख्नुभएको पुस्तक कलियुगको आदित्य ज्योतिपथ होस्, या त परम पूज्य बालयोगी आदित्यज्यूले समय समयमा अभिव्यक्त गर्नुभएका हजारौंको सङ्ख्यामा उपलब्ध गुरुवाणीहरू हुन्। अनमोल छन्, विलक्षण छन्। परम पूज्य बालयोगी आदित्यज्यूले आफ्नै परिकल्पनामा एक संस्थाको स्थापना गर्नुभएको छ र यस संस्थाको नाम हो ओम आदि फाउन्डेसन। यो संस्थाले आफ्नो स्थापनाको 7 वर्ष पुरा गरिसकेको छ। समय समयमा विधि, नियम र ऐन कानुन अनुसार यस संस्थाको भेला, बैठक, छलफल, परिचर्चा हुने गर्छ। प्राय जसो बैठकहरूमा परम पूज्य बालयोगी आदित्यज्यू स्वयं उपस्थित हुनुहुन्छ र एजेन्डा प्रदान गर्ने काम, निर्णय दिने काम, सल्लाह दिने काम, मार्गदर्शन गर्ने काम स्वयं गर्नुहुन्छ। यस दृष्टिले हेर्दा परम पूज्य बालयोगी आदित्यज्यू एक कुशल र स्वतः सिद्ध, स्वसिद्ध व्यवस्थापक पनि हुनुहुन्छ। उहाँको व्यवस्थापन कला, उहाँको योग, तपस्या, ध्यानभन्दा कम छैन। परम पूज्य बालयोगी आदित्यज्यूले बेला बेलामा आफ्ना शिष्य, अनुयायी, भक्त, आगन्तुक, जिज्ञासु र केवल संस्थाका सदस्यलाई मात्रै नभएर तमाम आम मानिसका लागि पनि मार्गदर्शन दिने गर्नुहुन्छ। भर्खरै अर्थात् केही समय अगाडि परम पूज्य बालयोगी आदित्यज्यूले एउटा बैठक बोलाउनु भयो र केही आचार संहिताहरू प्रदान गर्नुभयो, जो अर्थात् ती आचार संहिताहरू सर्वप्रथम त संस्थामा आबद्ध सदस्यहरूका लागि हो र बाँकी सबै मानवहरूका लागि हो। आउनुहोस्, आज हामीले उहाँले भर्खरै केही दिन अगाडि मात्र प्रदान गर्नुभएको आचार संहिता लिएर प्रस्तुत भएका छौँ। आउनुहोस्, श्रवण गरौँ उहाँले प्रदान गर्नुभएको दिव्य बाणी र बाणीभित्र लुकेका आचार संहिताहरू। अबदेखि सबैले जीवनलाई परिमार्जन गर्ने सङ्कल्प लिने, कम बोल्ने, मौनतालाई प्राथमिकता दिने, आचरणमा बस्ने। दर्शकवृन्द, भर्खरै वाचन गरिएको आचार संहिता परम पूज्य बालयोगी आदित्यज्यूले विशेष गरी आफ्ना साधकहरूलाई हो। तर प्रस्तुत आचार संहिता जो दिव्य वाणीका माध्यमबाट प्राप्त भएका छन्, तपाईँ हामी सबैलाई उपयोगी छन्। वास्तवमा तपाईँ हामी धेरैले के गरेका छौँ भने राम्रो कुरा, जीवनमा सद्गुणहरू, शुभ कार्य, योग, ध्यान, तपस्या चाहिँ भोलिदेखि गरौँला, या बुढेसकालमा गरौँला, या सेवानिवृत्त भएपछि गरौँला, पेन्सन पाकेपछि गरौँला, छोराछोरी हुर्किएपछि गरौँला, ऋण तिरिसकेपछि गरौँला, कामबाट फुर्सद भएपछि गरौँला भनेर सोच राखेका छौँ। तर यसरी सोचेर बसिरहँदा त्यो भोलि चाहिँ कहिल्यै जाउँदैन। परम पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीले हामीलाई झस्काउँछ कि आजदेखि, अबदेखि जीवनलाई परिमार्जन गर्ने सङ्कल्प लिने, अर्थात् आजैदेखि, अहिलेदेखि नै तपाईँ हामी आफूलाई परिमार्जित, परिष्कृत र शुद्धिकरण गर्ने सङ्कल्प लिने हो भने बल्ल जीवनमा नयाँपन आउँछ। साथै पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा कम बोल्ने विषयलाई पनि महत्त्व दिनुभएको छ र बारम्बार मौनताको व्याख्या गर्नुभएको छ। हो, सबै साधनाहरूमा मौनताको ठुलो स्थान छ। वास्तवमा अरू कुनै हतियारले, अरू कुनै उपायले जित्न नसक्दा मौनताले हामी विजय प्राप्त गर्न सक्छौँ। त पूज्य गुरुदेवले मौनतालाई प्राथमिकता दिने कुरालाई बारम्बार जोड दिँदै आउनुभएको छ।
र प्रस्तुत गुरुबाणीको अन्तिम वाक्य स्वरूप आचरणमा बस्ने कुरालाई विशेष उहाँले जोड दिएर लेख्नु भएको छ। तपाईँ हाम्रो समाजमा आचरणको स्खलन भएको हामी सबैलाई थाहा छ। जब आचरण बिग्रिन्छ त्यहाँ दुराचार, अनाचार, अत्याचार, भ्रष्टाचार, मायाचार, यौनाचार, अनेक गलत आचरणहरूको बाहुल्यता हुन्छ अनि समाजमा सदाचार चाहिँ कमजोर हुन्छ। तसर्थ तपाईँ हामी प्रत्येक व्यक्ति, विशेष गरी अरूको कुरा अहिले नगर्दा स्वयं आफू आचरणमा बसौँ, यो अपिल पूज्य गुरुदेवले गर्नुभएको छ। दर्शकवृन्द, आफ्ना शिष्य, भक्त, अनुयायी, शुभचिन्तक र समितिका सदस्यहरूलाई पूज्य गुरुदेवले प्रदान गर्नुभएको गुरुबाणी अर्थात् आचार संहिता आज हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् दोस्रो क्रममा उहाँले कस्तो आचार संहिता दिनुभयो श्रवण गरौँ। झुट नबोल्ने, सेवाभाव जागृत गराउने, लोभलाई त्याग्ने, अहङ्कारलाई त्याग्ने। आत्मीय दर्शकवृन्द, भर्खर उच्चारण गरिएको गुरुबाणी तपाईँ हामी सबैलाई साधारण जस्तो लाग्न सक्छ, तर यस किसिमका दिव्य बाणीहरू, शास्त्रका साररूप बाणीहरू, वेद बाणीहरू अनमोल सम्पत्ति हुन्। परम पूज्य गुरुदेवले झुट नबोल्ने विषयलाई, यो आचार संहिता आचरणलाई बारम्बार जोड दिएर लेख्ने गर्नुभएको छ। अझ ध्यान, साधना, सदाचार, अध्यात्म, नैतिकता, मूल्य शिक्षा, जीवन मूल्य पथमा अगाडि बढेकाहरूले त झुट नबोल्ने कुरालाई मूल मन्त्र नै बनाउनुपर्छ। तपाईँ हामी थाहै नपाई झुटा बोलिरहेका हुन्छौँ। आजभोलि यो सामाजिक सञ्जाल, मोबाइल, कम्प्युटर, विभिन्न प्रकारका सञ्चार माध्यमहरू अनि सजिलो संवादका प्रविधिहरूले गर्दा तपाईँ हामी अनाहकमा, बेकारमा, आवश्यक नहुँदै पनि झुटो कुरा बोलिरहेका हुन्छौँ, जो कि आफैलाई हानि गर्छ। त पूज्य गुरुदेवले झुटो बोल्नुहुन्न भन्ने कुरालाई जोडदार तरिकाले निषेध गर्नुभएको छ। प्रस्तुत गुरुबाणीमा पूज्य गुरुदेवले सेवाभाव जागृत गराउने विषयलाई पनि जोड्नु भएको छ। तपाईँ हामी वास्तवमा सेवाका लागि जन्मिएका हौँ। मानव जिन्दगीको दोस्रो नाम के हो भन्ने हो भने सेवा नै हो। त सेवाभाव जागृत भयो भने तनाव कम हुन्छ, सुसम्बन्ध बढ्छ, स्वान्त सुखाय भित्री सन्तुष्टि प्राप्त हुन्छ। त दर्शकवृन्द, प्रस्तुत गुरुबाणीमा लोभलाई त्याग्ने र अहङ्कारलाई त्याग्ने कुरा पूज्य गुरुदेवले जोड्नु भएको छ। हो, तपाईँ हामीलाई लोभले कक्रक्क पारेर कक्राइदिन्छ। पर्याप्त चिजबिज धन सम्पत्ति हुँदाहुँदै पनि दरिद्र बनाइदिन्छ र खर्च गर्नुपर्ने उचित ठाउँमा खर्च नगर्ने अनि लोभ गरेर थुपारेको सम्पत्ति मिथ्यामा चाहिँ भरि औषधि उपचारमा अनि अनेक किसिमका अनैतिक ढाकछोपमा खर्च गर्नुपर्ने हुनसक्छ। तसर्थ लोभलाई त्यागेर अहङ्कारलाई त्याग्ने हो भने हामी सदाचारमा, आचरणमा अगाडि बढ्न सक्छौँ। यही आशय प्रस्तुत आचार संहिताले वहन गरेको छ। दर्शकवृन्द, पूज्य गुरुदेवले आफ्ना भक्त अनुयायीलाई बोलाएर एउटा बैठक लिएर अहिले हामीले व्याख्या गर्दै गरेका आचार संहिताहरू प्रदान गर्नुभएको थियो। यहाँ हामी किन पनि प्रस्तुत गर्दैछौँ भने यो केवल एक संस्थाका सदस्यलाई होइन, प्रत्येक व्यक्तिलाई आवश्यक छ, प्रत्येक नागरिकलाई आवश्यक छ। आउनुहोस् सोही क्रममा पूज्य गुरुदेवले प्रदान गर्नुभएको अर्को आचार संहिता गुरुबाणीको रूपमा हामी श्रवण गरौँ। यो समाजमा एक कुशल नागरिक बन्ने, केही न केही राम्रो गर्छु भनी लक्ष्य राख्ने। ओम आदि गुरुबाणी हेर्दै रहनुभएका दर्शकवृन्दहरू, कहिलेकाहीँ यो कार्यक्रम हेर्दै गर्दा यहाँलाई अनौठो अचम्म पनि लाग्न सक्छ। अचम्म नमान्नुहोला, वास्तवमा यो विषय त महाअचम्मित बनाउने छँदैछ, तर यथार्थ हो। केवल 11 वर्ष 12 वर्षमा हिँड्दै गर्नुभएका पूज्य बालयोगी आदित्यज्यूले दिनुभएका गुरुबाणी र आचार संहिता सुन्दै गर्दा सुन्ने यहाँहरू मात्रै अचम्मित हुनुहुन्न, यो व्याख्या गर्दै गर्ने म स्वयं पनि बारम्बार अचम्मित हुन्छु। तर सत्य हो, सत्य स्वीकार नै पर्छ। प्रस्तुत गुरुबाणीमा पूज्य गुरुदेवले एक कुशल नागरिक बन्ने अपिल गर्नुभएको छ। तपाईँ हामी अहिले देशमा के छौँ? हामी देशवासी छौँ, नागरिक कम छौँ। हाम्रा नागरिक कर्तव्यहरू अनेकौँ छन्, तर हामी धेरैले मानिरहेका छैनौँ। त्यही भएर त सडकमा अस्तव्यस्त ट्राफिक देखिन्छ,
नदीहरू मिचिएका छन्। नागरिक कर्तव्य तपाईँ हामी धेरैले समयमा पुरा गरिरहेका छैनौँ। धेरै कुराहरू हामीले सुधार्नु पर्नेछ। त पूज्य गुरुदेव अपिल गर्नुहुन्छ कि कुशल नागरिकको परिचय दिउँ। वास्तवमा कुशल नागरिक एउटा संस्कार हो, एउटा सभ्यता हो। जति संस्कारवान नागरिक हुन्छौँ, जति सुसभ्य नागरिक हुन्छौँ, देश त्यति नै शिष्ट र विकसित हुन्छ। पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा अर्को पनि वाक्य लेख्नु भएको छ कि अबका दिनमा चाहिँ केही न केही राम्रो गर्छु भनी लक्ष्य राखौँ। लक्ष्य स्पष्ट हुनुपर्छ अनि हामी भड्किन पाउँदैनौँ। परम पूज्य गुरुदेवले आचार संहिता प्रदान गर्ने काममा अगाडि यसरी लेख्नु भएको छ। अबका दिन मृत्यु पश्चातको धन आर्जन गर्ने दिन हुनेछ सबैको। प्रिय दर्शकवृन्द, प्रस्तुत गुरुवाणीलाई गम्भीरतापूर्वक सोच्ने हो भने तपाईँ हामी पनि झस्किनु पर्ने हुन्छ। भोलिका दिन हामी सुख शयलमा रमाउने दिन भनेर छुट्याएका हुन्छौँ। आज तपाईँ हामी सबै दुःखमा हुन्छौँ, दुःख गर्छौँ, सञ्चय गर्छौँ, ब्याङ्क ब्यालेन्स बढाउँछौँ, धनार्जन गर्छौँ। के का लागि? भोलि सुखी होइएला कि भन्ने लक्ष्यका लागि, आशावादिताका लागि। तर आध्यात्मिक यात्रामा यस्तो हुँदैन। आध्यात्मिक यात्रामा के हुने रहेछ? प्रस्तुत गुरुवाणीले उजागर गरेको छ कि आध्यात्मिक पथमा अहिलेदेखि, यही क्षणदेखि म मेरो जीवनलाई एक लक्ष्यमा हिँडाउनेछु र भोलिको दिनलाई उज्यालोतर्फ सुनिश्चित तरिकाले अगाडि बढाउनेछु। परम पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा भन्नुभएको छ, बाँचुन्जेल का लागि त हामीले कमाइसक्यौँ। अबका दिन मृत्यु पश्चात, मृत्यु उपरान्तको सम्पत्ति कमाउने दिन हो। तसर्थ अबदेखि, आजका दिनदेखि अर्थात् भोलिदेखि, भरेदेखि हामी त्यो धन कमाउन आफूलाई लगाऊ जुन धन चिरस्थायी हुन्छ, मृत्युपछि पनि काम लाग्छ। त्यो धन भनेको सत्कर्मको धन, सद्ज्ञानको धन, सद्विचारको धन, परोपकारको धन हो। त पूज्य गुरुदेवले आफ्ना शिष्य भक्त अनुयायीलाई विशेष गरी अब आध्यात्मिक पथमा लागेर मृत्युपछिको धन कमाउन प्रस्तुत आचार संहिताका माध्यमबाट अपिल गर्नुभएको छ। दर्शकवृन्द, यसै क्रममा आउनुहोस् पूज्य गुरुदेवले के लेख्नुभयो श्रवण गरौँ। अनुशासन आफूले पालना गरे अनुशासित स्वतः सबै बन्नेछन्। दर्शकवृन्द, अनुशासनको पाठ हामीले सिक्दै, सिकाउँदै, सुन्दै, सुनाउँदै, घोक्दै, घोकाउँदै आएका छौँ। वास्तवमा कुनै काम आदेश दिएपछि गरिन्छ भने त्यो शासन हो। कुनै काम कर्तव्य स्वतस्फूर्त गरिन्छ भने त्यो अनुशासन हो। र अनुशासनलाई हर हमेशा याद राखिन्छ भने त्यो आत्मानुशासन हो। त सबै साधनाहरू आत्मानुशासनबाट सुरु हुन्छ, सबै नैतिकताहरू अनुशासनबाट सुरु हुन्छ। तर देश, राज्य, कानुन चल्छ शासनबाट। त पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा के भन्नुभएको छ कि स्वयं अनुशासित भइयो भने, अर्थात् अनुशासनका नियम पहिले आफूले पालना गरियो भने अनि आफूलाई हेरेर, स्वयंलाई हेरेर अरू व्यक्तिहरू अनुशासित हुनेछन्। त पूज्य गुरुदेवले तपाईँ हामी सबैलाई अनुरोध गर्नुभएको छ, सल्लाह दिनुभएको छ कि जस्तो अनुशासन हामी घर, संस्था, सङ्गठन, अफिस, परिवार, देशमा देख्न चाहन्छौँ, सर्वप्रथम त्यो आफूले पालन गर्नुपर्ने रहेछ। दर्शकवृन्द, साँच्चै नै यो सारगर्भित आचार संहिता हो। आचार संहिता प्रदान गर्ने काममा पूज्य गुरुदेवले अर्को एउटा एक प्रकारको सावधानी गराउने, होसियारी गराउने, चेतावनी गराउने किसिमको एउटा गुरुवाणी दिनुभएको छ। पूज्य गुरुदेवले नियमित बैठक बोलाउने गर्नुहुन्छ। बैठकमा समयभित्र, बोलाइएको समयमा उपस्थित हुनुपर्छ भन्ने मान्यता त सबैको छ। तर यस विषयमा पूज्य गुरुदेव असाध्यै एक प्रकारको कडा स्वभावको पनि हुनुहुन्छ। पूज्य गुरुदेवले लेख्नुभयो कि आजदेखि यदि कोही मिटिङमा, बैठकमा तोकिएको समयभन्दा 15 मिनट ढिला आउनुभयो भने प्रवेश हुने छैन। त उहाँले कुन भाषामा लेख्नुभयो? आउनुहोस् जस्ताको तस्तै श्रवण गरौँ। आजदेखि मिटिङमा तोकिएको समयमा 15 मिनट ढिला आएमा नो इन्ट्री। दर्शकवृन्द, आजको यो श्रृङ्खला अलिक विशेष श्रृङ्खला हुन गइरहेको छ। तपाईँ हामी ज्ञानका
बडो कोमल शब्दहरू सँगसँगै कहिलेकाहीँ पूज्य गुरुदेवका अनुशासन सिकाउने शब्दहरू पनि सुन्नुपर्ने रहेछ र आज हामीले यो सौभाग्य पाएका छौँ। दर्शकवृन्द, आचार संहिता प्रस्तुत गर्ने, सिकाउने र लागू गराउने क्रममा पूज्य गुरुदेव एक आध्यात्मिक सद्गुरु हुनुहुन्छ। उहाँले समयको पालना, अनुशासन र आत्मानुशासन, त्यस्तै लोभ र अहङ्कार त्याग्ने कुराहरू सँगसँगै अरू केही विशेष आचार संहिता दिनुभएको छ। आउनुहोस् फेरि श्रवण गरौँ। झुट चाहिँ बोल्दै नबोल्ने, कसैको प्राण रक्षार्थ भए मात्र बोल्ने। दर्शकवृन्द, यसै श्रृङ्खलामा हामीले सुरुवाती चर्चामा पूज्य गुरुदेवको झुट नबोल्ने आचार संहितालाई व्याख्यापूर्वक प्रस्तुत गरिसक्यौँ। पूज्य गुरुदेवले फेरि अन्तमा दोहोऱ्याउनु भएको छ कि झुट चाहिँ बोल्दै नबोलौँ। यदि कसैको प्राणै रक्षा हुन्छ, अर्थात् जीवन र प्राणकै सवाल छ भने मात्रै झुट बोल्ने छुट छ भनेर हामीलाई सङ्केत गर्नुभएको छ। वास्तवमा महर्षि वेदव्यासले, त्यसै गरी सत्यवादमा रचना गरिएका ग्रन्थहरूले, अनि चाणक्य, त्यसै गरी मनुस्मृतिमा मनुले पनि कसैको प्राण रक्षा हुन्छ भने मात्रै झुट बोल्नु क्षम्म हुन्छ भनेर उल्लेख गर्नुभएको छ। त दर्शकवृन्द, प्रस्तुत बाणीलाई तपाईँ हामीले जीवन मन्त्र बनाउनै पर्छ। दर्शकवृन्द, पूज्य गुरुदेवले दिनुभएको आचार संहिता आज हामी प्रस्तुत गर्दैछौँ। यसै क्रममा अर्को एउटा आचार संहिता फेरि श्रवण गरौँ। नीति नियमलाई प्र्याक्टिकल जीवनमा उतार्नुपर्छ। धर्म संस्कृतिमा रही जीवनशैलीलाई परिमार्जन गर्नुपर्छ। आजको श्रृङ्खलामा हामी परम पूज्य बालयोगी आदित्यज्यूले आफ्नो संस्थामा सक्रिय स्वयंसेवीहरूलाई प्रदान गर्नुभएको जुन गुरुवाणी हो, आचार संहिता हो, तपाईँ हामी प्रत्येक व्यक्तिलाई उपयोगी हुनेछ भनेर प्रस्तुत गर्दैछौँ। र आचार संहिताको अन्तमा पूज्य गुरुदेवले दिनुभएको सन्देश चाहिँ नीति नियमलाई हामी कागजमा धेरै नीति बनाउँछौँ। हामी समितिले विभिन्न आचार संहिताहरू, नियमहरू बनाउँछौँ, तर व्यावहारिक जीवनमा, प्र्याक्टिकल जीवनमा त्यो नउत्रिन पनि सक्छ, उत्रिरहेको हुँदैन। त्यही भएर त सुशासन स्थापित भएको हुँदैन। त पूज्य गुरुदेवले हामीलाई फेरि सुझाव दिनुभएको छ कि जे नीति नियम बनाउँछौँ त्यो प्र्याक्टिकल जीवनमा उतारिनुपर्छ। र विशेष गरी धर्म, हामीले मान्ने धर्म, धारणात् धर्म इत्याहु, जुन धारण गरिन्छ, जीवनशैलीमा पालन गरिन्छ, त्यो नै धर्म हो। र जीवनशैलीलाई शुद्धिकरण र परिष्कृत गर्ने संस्कृति हो। यसरी धर्म र संस्कृतिमा रहेर जीवनशैलीलाई परिवर्तन, परिमार्जन गर्दै लानुपर्छ भनेर पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीका माध्यमबाट सुझाव दिनुभएको छ। दर्शकवृन्द, माथि उल्लेख गरिएका, भर्खरै वाचन गरिएका गुरुवाणीहरू तपाईँ हामी प्रत्येकलाई काम लाग्छ। र बारम्बार दोहोऱ्याएर हामी किन चर्चा गर्दैछौँ भने यो त दिनमै दर्जनौँपल्ट याद गर्नुपर्ने विषयहरू हुन्। यिनै सामग्रीहरूका साथ हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। यहाँहरूको दिन सुखमय रहोस्, उल्लासमय रहोस्, अध्यात्ममय रहोस्। नमस्कार। ओम आदि। It's an AP1 presentation.